हेलो नमस्ते एभ्रिवान, मेरो नाम सञ्जय तामाङ। म फिनिक्स कलेज भिआइटी को फर्स्ट सेमेस्टर स्टुडेन्ट। हाम्रो कलेजले चाहिँ डिफ्रेन्ट रियल वर्ल्डमा काम लाग्ने वर्कसपहरू प्रोभाइड गरेको थियो। अनि त्यसमा मैले चाहिँ ग्राफिक डिजाइनमा इन्ट्रेस्ट भएकोले मैले ग्राफिक डिजाइन चुज गरेँ र अनि ग्राफिक डिजाइन मात्र 2 हप्ताको कोर्स भए तापनि यसमा जेरो लेभलदेखि अहिले रियल वर्ल्डमा काम लाग्ने विभिन्न स्किलहरू सिकाइदिनु भयो। यसको लागि फिनिक्स कलेज र यसमा सिकाउन आइदिनु भएकोमा स्किल्स पार्क टिमलाई नै म धेरै धन्यवाद भन्न चाहन्छु। अनि यही 2 हप्ताको कोर्समा नै मैले इन्टर्न पनि पाइसकेको छु। अनि तपाईँहरू पनि यस्तै ग्राफिक डिजाइन, वेब डेभलपिङ, वेब इन्जिनियरिङ, इथिकल ह्याकिङ जस्तै धेरै कोर्सहरूमा तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ स्किल्स पार्कलाई अहिले नै सम्झिन सक्नुहुनेछ। हस्त धन्यवाद।